जस्तो गर्छ ल रे 5 को ए गऱ्यो भने नि अनि 5 को बी भइहाल्छ अनि यहाँ ध्यान दियो के भनिरहेको छ अलिकति यो क्वेसन ल्याङ्ग्वेजमा छ तर इजी छ n को मान कति हुँदा x स्क्वायर सँग n + 1 रुट अफ x टु द पावर 6 सँग बराबर हुन्छ त यसलाई के गर्ने यो सँग यो बराबर लेखिदिने यसरी हेर्ने n + 1 x टु द पावर 6 इक्वल्स टु x स्क्वायर यसरी लेख्ने अब चाहिँ के गर्ने n को भ्यालु निकाल्दिने हो के गर्ने हो n को भ्यालु निकाल्ने हो कसरी हेरौँ है ल हेर है कसरी निकालिरहेको छु त और गर और त यसलाई यो हो तिमीले यो नियम पढाएको छौ के रुल पढाएको छौ भने नि यहाँ रे a रुट अफ x छ भने x को पावर कति हुन्छ 1/8 यो कति हुन्छ x टु द पावर 1/a हुन्छ ठीक त्यस्तै गरी यहाँ n + 1 छ त x टु द पावर कति हुन्छ र 6 * 1/n + 1 हुन्छ बुझेन भने भन्ने है क्लियर छ यो पहिला बुझ्यो भने त जब यो तिमी बुझ्यो भने यो के छ यो x टु द पावर 6 जस्ताको त्यस्तै छ यो पावर छ त 1/, लेख्ने नि व्यक्त गर्ने नि रुटलाई पावर उसमा चेन्ज गर्दाखेरि घाताङ्कमा अब के गर्ने भने नि x टु द पावर 6/n + 1 हुन्छ अनि x स्क्वायर भयो आधार बराबर भएमा आधार बेस इक्वल भएन बेस इक्वल भयो क्यान्सल भइहाल्यो त के भयो भने त और 6/n + 1 बराबर 2 क्रस गुणन गरिहाल त 2 ले n लाई 2n + 2 बराबर 6 और 2n बराबर 6 बाट 2 घटायो भने कति हुन्छ 4 अब यो 2 ले 4 लाई डिभाइड गर्यो भने कति हुन्छ 2 आन्सर भइहाल्यो ठीक छ आन्सर बुझ्यौ तिमीहरुको के छ हाल खबर बुझ्या छ कि छैन भइहाल्छ ल हेर त मान पत्ता लगाउनुहोस् फाइन्ड द भ्यालु अफ भनिरहेछ अब यो ठीक रुलमा आधारित छ है अब यसलाई चाहिँ तिमीहरुकोमा लाग्छ यो इजी छ पहिला के गर्ने यसलाई कसरी बनाएको छौ यसलाई फ्याक्टराइज गर्ने हैन फ्याक्टराइज गर्ने त त्यही त 216 लाई यसरी फ्याक्टराइज गर्ने गर त कति हुन्छ 2 1 जा 2 भन्छ हैन 2 1 2 अनि फेरि 0 गर्ने 2 8 16 फेरि 2 ले 2 5 10 4 दुना 8 2 दुना 4 2 7 14 हैन फेरि 3 9 27 3 तिया 9 ल दे हेर त 2 कति वटा छ 3 कति वटा छ यसको मतलब भयो 2 को q 3 को q टु द पावर 2/3 यस सर क्लियर भयो ए 216 को फ्याक्टराइज गरेको हो त यहाँ 2 * 2 * 2 भयो त्यसैले 2 को q हो अनि 3 * 3 * 3 हो त्यसैले 3 को q हो है अब चाहिँ तिमीहरु नि यसरी तिमीहरुले पढाएको छौ रुल के रुल पढाएको छौ भने यसरी क्यूब छ भने तिमी अनि यसको आधारलाई मल्टिप्लाई गर्ने र यो दुईटालाई तिमी बाहिर झिक्न मिल्छ यसरी सेम छ भने बाहिर आधारलाई तिमी मल्टिप्लाई गर्न मिल्छ ल हेर नानी यो 3 ले यो 3 क्यान्सल गरिदियो त अनि के भयो 2 त्यहाँ 6 भइहाल्यो 6 को स्क्वायर कति भयो 36 वाले दैट इज आन्सर इजी छ एकदम इजी छ यसमा स्टेप के गर्नु छ पहिलो नम्बरमा यो 2/3 हो क्वेशनमै छ यो हैन नि यो त क्वेशन देखेर न बुकको 2/3 कहिलेकाहीँ राइटिङ बुझेन भने नि त क्वेशन हेर्ने नि बुकको
त यो 2/3 हो, 2/3 भयो। यो 216 लाई फ्याक्टराइज गरेर 2q 3q गर्ने, अनि यो क्युब हुनाले घाताङ्क सेम भएमा आधारलाई मल्टिप्लाई गरिन्छ र घाताङ्क एउटै राखिन्छ। अनि यो 3 3 क्यान्सल भयो, 3 2 जा 6 भयो, 6 को स्क्वायर, अनि के हुन्छ 36 भइहाल्यो। क्लियर छ? ल अब बी नम्बरमा जाउँ है। बी नम्बर पनि सेम छ कि छैन हेर त। यसको पनि फ्याक्टराइज गर्ने हो। त 64 को फ्याक्टराइज गरे भने कति हुन्छ बताऊ त? त कति हुन्छ भन् त? 2 को क्यू 2 को क्यू हुन्छ हैन? या यसरी गर है, यसरी गर, नत्र तिमीहरू अर्को के गर्न सक्छौ भन त? 2 को पावर 6 गर्न सक्छौ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64। त 2 को पावर 6 इन्टु 2/3 गर्ने हो हैन? अब यसलाई क्यान्सल गर, 3 दुना 6, त 2 इन्टु 2 भइहाल्यो। त 2 को पावर कति भयो रे? 4। त 2 को पावर 4 भनेको कति हो? 2 दुना 4 दुना 8 दुना 16। द्याट इज एन्सर। ठीक छ? बुझिरहेछौ? 4 एन्सर जस्तो 64 को फ्याक्टराइज गरे भने 2 को कति हुन्छ? पावर 6 हुन्छ। अनि हेर 3 दुना 6 भयो, अनि यो 2 दुना 4 भयो, अनि 2 को पावर 4 कति हुन्छ? 16 भने कति एन्सर आइरहेछ? भइहाल्यो। मैले तिमी यस्तो गरे होला, 4 को पावर हैन, 4 को पावर 3 गरेर अनि गरे होला। ठीक हो त्यो पनि, तर यसरी फ्याक्टराइजको रुल अनुसार मैले त्यो गरिदिएको। ल एउटै कुरा हो। अब चाहिँ यो सी नम्बरमा हेर्ने, 8 को पावर -2 छ अनि 1/6 छ। अब यो बताऊ यो के भयो? अब हेर, अब यो 8 छ भने नि, 8 छ भने के हुन्छ? 2 दुना 4 दुना 8 हुन्छ। त के हुन्छ भन् त? 2 को क्युब भइहाल्यो। अनि यो -2 छ भने मल्टिप्लाईमा लेख है, -2 यसरी, अनि फेरि मल्टिप्लाईमा 1/6 यसरी लेख। पावर अफ द, एकचोटि अर्को स्टेपमा राख्न सक्छौ। पावर अफ द पावर अफ द पावर छैन, घाताङ्कको पनि घाताङ्क छ कि छैन? त तिमीलाई के सिकाएको हो? घाताङ्कको पनि घाताङ्क भएमा सबै घाताङ्कहरूलाई गुणन गरिन्छ। जस्तो यसको रुल तिमीहरूलाई यस्तो टाइपको सिकाएको छ। x टु द पावर m छ, पावर n छ, पावर सपोज गर p छ। त x को पावर कति हुन्छ? m n p भइहाल्छ। यही नै सिकेका छौ हो। ठीक त्यस्तै गरी यहाँ मानौ अहिले 8 को हामी फ्याक्टराइज गरेर 2 को क्यू गर्यो। त 2 को क्यू को पावर -2 को पावर 1/6, 3 वटा पावर भएको भएन? कुन कुन पावर भयो? 3 -2 इन्टु 1/6। अब हेर देख त, यो 3 दुना 6 हुन्छ, अनि 6 6 काट्यो। यहाँ कति बाँकी बस्यो? -2 को पावर -1। त तिमीले नेगेटिभ घाताङ्क पढेका छौ। नेगेटिभ घाताङ्क भएमा 2 को पावर -1 छ भने के पढेको छ भन् त? 1/2। द्याट इज एन्सर। रुल त चाहियो नि। तिमी अझ यो बुझेन? ल बुझेन भने फेरि बुझ। ठीक छ, अहिले एक स्टेप अझ बढाइदिए। 2 को क्यू इन्टु -2 इन्टु 1/6 भयो। सब मल्टिप्लाई गरेर कति हुन्छ? 2 को पावर -6 इन्टु 1/6 हुन्छ। अब 1 6 एकान 6 6 एकान 6 हुँदैन? त 2 को पावर -1 भएन? 2 को अनि कति भयो त? घाताङ्क नेगेटिभ भएमा के हुन्छ? एन्सर। अनि कसरी म बुझाइरहेको छु त? अब यो अब हेर त, यसमा अरू बनाउनु पर्छ। ल हेर है, ई नम्बरमा तर ई भन्दा एफ चाहिँ अलिकति हार्ड छ है। ल ई चाहिँ गर पहिला। 25/9 टु द पावर -3/2 छ। ई नम्बर हेर न पहिला, यो बुझ। अब यो 25/9 छ भने नि 25 के हो त? वर्ग सङ्ख्या हो। त तिमी यसलाई 5 को स्क्वायर दिन सक्छौ? के रे?
5 को स्क्वायर अनि 3 को स्क्वायर टु दी पावर -3/2 बुझिरहेछौ? अब हेर्न तिमीलाई एउटा रुल मैले सिकाएको थिएँ। के रुल सिकाएको थिएँ कि x को पावर n छ, y को पावर n छ भने x/y टु दी पावर होल को पावर n लेख्न मिल्छ? यस, त्यसै गर। 5/3 को पावर 2 इन्टु -3/2 यो 2 ले यो 2 क्यान्सल गर्यो अनि 5/3 टु दी पावर -3 भइहाल्यो। अब यदि एउटा रुल तिमीहरूले सिकाएको छैन भने एउटा रुल पनि अझ थपेर त्यहाँ लेख्ने। के लेख्ने भने यदि b/a छ टु दी पावर -x छ भने नि यसको हुन्छ के भने नि a/b टु दी पावर x भइहाल्छ। एकचोटि फेरि यो रुल बुझ है। b/a टु दी पावर -x हो है। यसरी माइनसमा छ भने यसलाई चेन्ज गरिदिने। b/a छ कि छैन त a/b गर्ने अनि पावर यहाँ माइनस छ भने प्लस गरिदिने। क्लियर भयो? बुझेन? बुझेन फेरि बुझाउँछु। ल यो त मैले एउटा रुल पनि बताएको थिएँ। के बताएको थिएँ भने जस्तो b को पावर यो अहिले हामी यसरी लेख्न सक्छौँ। यसलाई हेर्ने b को पावर -x a को पावर -x लेख्न मिल्छ। अब तिमीलाई मैले के बताएको थिएँ भने कि हरको लाइन अंशमा लिने, अंशलाई हरमा लियो भने साइन चेन्ज हुन्छ। त साइन चेन्ज भनेको a को पावर x/b को पावर x हुन्छ। अनि तिमी यसको पावर x यसको पावर x हो भने त्यहाँ a/b को पावर x लेख्न मिल्छ कि मिल्दैन? अघि म तिमीलाई यो सर्टकट सिकाएको थिएँ। अब लामो सिक्नुपर्ने हुन्छ। बुझेन भने रुल जब हामी सिक्छौँ नि त त्यो सर्टकट हामीले बनाइदिन्छ। रुल बुझेन भने लङ्गर जान्छ। हो यसमा के हुन्छ? भर्खर रुल अनुसार हो भन त के हुन्छ? हो 3/5 टु दी पावर 3 हुन्छ। अब नानीहरू मलाई बताऊ 3 को क्यू भने कति हुन्छ? 3 × 9 = 27 हुन्छ। अनि 5 को क्यू कति हुन्छ? 125 हुन्छ। यही हाम्रो एन्सर छ। बुझे कि बुझेन? यो F नम्बर पनि हेरे। यो चाहिँ इजी नै हो। ए हल्ला किन गर्छ तिमीहरू? त 1/64 टु दी पावर 1/6 हैन त सबभन्दा पहिला तिमीले 64 को फ्याक्टराइज गर्ने त अनि 3 32 दुना 64 हुन्छ हैन अनि फेरि 16 दुना 32 हुन्छ 8 दुना 16 हुन्छ 4 दुना 8 हुन्छ 2 दुना 4 हुन्छ। अब हेरे त ल नानीहरु 2 को पावर कति हुन्छ 6 टु दी पावर 1/6 हुन्छ। यदि एउटा रुल याद छ लेखेको छैन भने त्यो रुल पनि लेखिहाल। के लेख भने 1/x को पावर यदि यहाँ n छ भने नि त्यहाँ 1/x को पावर यहाँ n हुन्छ। मतलब यसको जे पावर हुन्छ 1 सँग कुनै मतलब हुँदैन। यो आएर पावर n मा x को पावर जान्छ। यसको मिनिङ के भयो कि 1/2 टु दी पावर 6 छ भने नि त यहाँ 6 इन्टु कति हुन्छ 1/6 भइहाल्छ। अनि त्यसपछि के बनाने 6 र 6 खायो त 1/2 हाम्रो चाहिएको एन्सर आयो। कुरा समझमा आयो? यसमा हेरे यो यसको रुल हेर। यो त सर्ट को नियम तिमीहरु पढ्या छौ हैन। यो हेर त यो सर्ट को क्रम कति हो रे 4 हो। त सर्ट को क्रम जति छ भने त्यतिकै पावर हामी गर्छौं तब नै क्यान्सल हुन्छ त्यो रुट। ल हेर है त यो 4th रुट भन्छौ यसलाई। अनि 16 को त्यही फ्याक्टराइज गर्ने है। 16 को फ्याक्टराइज गरे भने त 2 दुना 4 दुना 8 दुना 16 त 2 को पावर 4 टु दी पावर -1। मलाई लाग्छ बुझ्या होला सबैले। ठीक छ। अब 4th रुट अफ है 4th रुट अफ हेर्ने यो हेर्ने 2 टु दी पावर 4 छ अनि यो -1 छ। त तिमी यसलाई के गर भने नि मैले -1 यसरी चेन्ज गर्दिएलाई पावर इन्टरचेन्जिङ गर्दिए ल।
मिल्छ त्यस्तो सम्भव छ रुट काट्नको लागि। यदि बुझेन भने म अर्को बुझाउँछु, पहिला यो बुझ्न। अनि यो यसको फोर्थ रुटले यो 4 पावर काटिदियो अनि यो घाताङ्क नेगेटिभ छ भने के हुन्छ भन्दा 1/2 एन्सर भयो। यो बुझेको बुझेन पहिला भन्। यदि बुझेन भने म अर्को तरिकालाई सिकाउँछु। यसलाई अर्को तरिकाबाट के गर्ने भने नि यो माइनस फोर्थ रुट छैन, -1 ले +4 लाई मल्टिप्लाई गर्यो भने 2 टु द पावर कति हुन्छ -4 हुन्छ। अहिले फोर्थ रुट हो, रुटलाई घाताङ्कमा चेन्ज गर त 2 को पावर -4 टु द पावर 1/4 हुन्छ। अनि तिमी यसरी काट्दै 4 एकान 4 त 2 को पावर -1 भनेको के हो 1/2, द्याट इज एन्सर। मेटाउँदैन, लास्ट हो। यसमा हेर्ने तिमीहरूले एउटा रुल पढेको छ। के रुल पढेको छौ भने नि कि यदि nth रुट अफ छ फेरि यसको a रुट अफ x हो यसरी, त तिमी यो डिग्रीहरूलाई के गर्न सक्छौ गुणन गर्ने an अनि यहाँ के हुन्छ x लेख्ने। यानी यसमा चाहिँ तिमी कसरी गर्न सक्छौ हेर त, यसको 3 इन्टु यसको यो 2 अनि यहाँ 4 को पावर कति छ q। समझमा आयो? समझमा आएन भने यसो पहिला यसलाई बुझ। 4 को q छ भने नि 4 को q छ भने तिमी 2 को स्क्वायर को पावर q लेख्न मिल्छ कि मिल्दैन भन्न। 4 छ भने 2 को स्क्वायर हो। अब हेर्ने 3 दुना 6 भइहाल्यो अनि 2 को पावर 1 कति हुन्छ। अनि तिमीहरूलाई मैले के सम्झाएको छु, कुनै पनि सर्टको यो क्रम र यहाँ श्रेणीकाण्डको पावर सेम भएमा के हुन्छ, रुट क्यान्सल हुन्छ, आन्सर हुन्छ हैन। समझमा आइरहेछ? ओके। यो चाहिँ यो सेम यहाँ 3 दुना 6 भनेर गुणन गरेर। अब यो चाहिँ क्रम जुन छ नि यो सर्टको क्रम 6 छ अनि 2 को पावर 6 अर्थात् यो क्रम र पावर सेम भएमा रुट क्यान्सल हुन्छ। यो त रुल पढाएको छु, योभन्दा पहिला च्याप्टरमा थियो। अब यसमा हेर्ने यो 16 छैन त 16 छ भने तिमी कतिको फ्याक्टराइज गर त, फ्याक्टराइज गरे भने कतिको पावर हुन्छ, कति हुन्छ? अब 16 को 2 टु द पावर कति हुन्छ अरे 4, 2 दुना 4, 4 दुना 8, 8 दुना 16 अनि x टु द पावर कति छ -16 छ। ओके छ। अब हेर्ने यो अहिले उसमा छ यो जुन सर्ट छ यसको क्रम 2 छ कि छैन त 2 छ भने तिमीहरू सोच्यौ सर यदि सर्ट यसको 2 क्रम छ भने त 2 को स्क्वायर को होल स्क्वायर गर्ने, किनभने यो सर्ट को क्रम 2 हो। अनि x को पावर -16 छ भने x को पावर मैले -8 राखेर पावर होल स्क्वायर गर्दै किन गरिरहेको छु, किनभने यो सर्ट को क्रम 2 हो। त सर्ट को क्रम 2 हो भने नि त पावर 2 चाहियो रेडिकाण्ड को। 4 को नि होल स्क्वायर 16 हुन्छ, 8 को त बढी हुन्छ नि। कहाँ 8 छ त्यहाँ x को पावर -8 त यहाँ 8 दुना 16 हुन्छ नि त, यहाँ 16 छ त। अनि अब रुट भन्दा बाहिर निकाल्दा त 2 को स्क्वायर कति हुने आन्छ 4 अनि x टु द पावर -8 हुन्छ त घाताङ्क नेगेटिभ भइहाल्यो त कति हुन्छ भन्दा 1/x टु द पावर 8 हुन्छ। त यो 4 ले 1 लाई मल्टिप्लाई गर्ने 4/x टु द पावर 8 भयो। यही हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ।